हेलो रेवन्त सर, हजुर नमस्कार। हजुर हजुरले यो हातमा लिनुभएको मेसिनको नाम भनिदिनु होला। यसको नाम चाहिँ फेरोलाइट, फेरोलाइट भन्छ। हजुर, यसको काम चाहिँ? यसको काम भनेको चाहिँ हामीले योबाट हजुर होरिजन्टल एङ्गल, हजुर भर्टिकल एङ्गल अनि डिस्टेन्स पनि नाप्नुहुन्छ। हजुर, भनेपछि अब हामीले यसको बारेमा जान्नु पर्यो, फेरोलाइटको बारेमा, यसको कम्पोनेन्टहरूको बारेमा यहाँले बताइदिनु होला। कम्पोनेन्ट भनेको हामी सबभन्दा सुरुमा यो हेरौँ। हजुर, यसलाई भन्छ फुट स्क्रू। हजुर, यसले भनेको चाहिँ हाम्रो थेरोलाइटलाई लेभल गर्ने काम गर्छ। जस्तो तपाईँले यहाँ यता कता एउटा बबल छ, यहाँनिर छ। हजुर, यो बबलले देख्दै हुनुहुन्छ नि? हजुर, हो। यो बबल जब बिचमा हुन्छ तब चाहिँ यो थेरोलाइट पुरै लेभल भएको हुन्छ। लेभल भनेको अनुसार मतलब यो एक्ज्याक्टली होरिजन्टल हुन्छ। यसको जुन यो प्लेट हुन्छ, प्लेट बबल छ नि, हजुर, यो भन्छ तलको प्लेट, बेस प्लेट। हजुर, बेस प्लेट चाहिँ एक्ज्याक्टली होरिजन्टल हुन्छ। हजुर, अब हामीले फुटिस्क्रु नभएरै जुन यो लेग हुन्छ, लेग चलाएर पनि यसलाई लेभल गर्न सक्छौँ। हजुर, अनि यसको अर्को कम्पोनेन्ट भयो यो, यसलाई भन्छ ट्यान्जेन्ट स्क्रु। हजुर, ट्यान्जेन्ट स्क्रुको चाहिँ काम के हो भन्दाखेरि, जस्तै हामीले यहाँबाट यसरी यसरी घुमाएर 10 डिग्री 12 डिग्री त हामीले रोटेट गर्न सक्छौँ। हजुर, तर अब हामीले एकदमै सानो हुन्छ, जस्तै 1 डिग्री 30 मिनट हो, त्यसरी रोटेट गर्नु पर्यो भने चाहिँ हातले गर्न गाह्रो हुन्छ। त्यसको लागि ट्यान्जेन्ट स्क्रु छ। यो स्क्रु घुमाएर हामीले एकदमै थोरै एङ्गलमा, जस्तै 1 डिग्रीमा हामीले रोटेट गर्न सक्छौँ। यो यसलाई भन्छ अप्पर ट्यान्जेन्ट स्क्रु, यसलाई भन्छ लोवर ट्यान्जेन्ट स्क्रु। यसको नाम अप्पर भयो, यसको नाम लोवर भयो, तल छ। हजुर, अनि यसको नाम चाहिँ अप्पर भयो, अप्पर चेता छ। हजुर, ओके। अनि हो यसलाई यसलाई भन्छ आइपिस। यसको काम चाहिँ? यसको काम भनेको चाहिँ अब हामीले यहाँबाट हेर्न मिल्छ। हजुर, हामीले जुन साइटिङ साइटिङ लिन्छौँ, साइटिङ चाहिँ हामीले यहाँबाट हेरेर गर्छौँ। यसलाई चाहिँ टोटलमा टेलिस्कोप भन्छ। ओके, यो यसलाई भन्छ फोकसिङ स्क्रु। हजुर, सबैको आँखाको पावर त एउटै हुँदैन। हजुर, अब यसको काम भनेको चाहिँ त्यही सबैको आँखाको पावर अनुसार आफैले यसलाई घुमाएर दायाँ या बायाँ आफूले देख्न मिल्यो बनाउन मिल्छ। हामीले हेर्न खोजेको ठाउँलाई फोकस गर्न मिल्छ, फोकस गर्न मिल्छ। अझै त क्यामेरामा भनेको तपाईँले टक्क थिच्नुहुन्छ। हजुर, त्यो त क्यामेराले त आफै फोकस गरिदिइहाल्छ, तर यहाँ त्यस्तो हुँदैन। यहाँनिर भनेको म्यानुअल्ली यसलाई घुमाएर हामीले गर्नुपर्छ। ओके, अर्को यहाँबाट भनेको चाहिँ हामीले जुन यसको होरिजन्टल एङ्गल, भर्टिकल एङ्गल र माइक्रोमिटर रिडिङ हुन्छ त्यसलाई हामीले हेर्न सकिन्छ। यसलाई भन्छ माइक्रोमिटर स्क्रु। यो माइक्रोमिटर बेस्ड थेरोलाइट भएकाले यसले चाहिँ हाम्रो जुन माइक्रोमिटर रिडिङ हुन्छ त्यसलाई चेन्ज गर्न मिल्छ। अर्को हुन्छ यसलाई चाहिँ हामीले मिरर भन्न मिल्छ। यहाँबाट भनेको चाहिँ जुन हामीले सबै जुन जुन स्केल हुन्छ नि, हामीले जुन बियरिङ हुन्छ त्यो भनेको चाहिँ हामीले यहाँनिर भएको यसलाई चाहिँ कम्पास भन्न मिल्छ। कम्पास यसमा भनेको चाहिँ ग्रेजुएसनहरू हुन्छ, एङ्गलहरू हुन्छ, एङ्गलहरू हुन्छ 360 डिग्री। हजुर, 360 डिग्री एउटा यसमा छ। हजुर, हामीले यसबाट हेर्न मिल्छ। अब यो यहाँनिर लाइट छिर्ने त काहीँ हजुरले देख्नु भएको छैन नि? छैन, लाइट अब काहीँ नमिलेकाले त भित्र त अँध्यारै हुन्छ। हजुर, हो, त्यो लाइट छिराउनको लागि चाहिँ हामीले यसलाई खोल्नुपर्छ र यहाँ आएको जुन लाइट छ यहाँनिर मिररमा रिफ्लेक्ट भएर यहाँभित्र जान्छ, जसले गर्दाखेरि चाहिँ हामीले रिडिङ लिन सक्छौँ। भित्रकोले बत्ती बालेको हुँदैन, बाहिरको लाइटबाटै हेर्ने, बाहिरको लाइटबाटै हेर्ने। हजुर, त्यो रिडिङहरू चाहिँ हामीले यहाँबाट हेर्छौँ। ओके, ठिक छ, यहाँ रिडिङहरू हुन्छ भित्र अनि नमिल्दो रहेछ क्या। अनि त्यसको बारेमा छ, अनि यहाँबाट भनेको चाहिँ हामीले यो यसलाई चाहिँ हामीले सेन्ट्रिङको लागि युज गर्छौँ। हजुर, त्यहाँबाट हेर्दा चाहिँ के देखिन्छ? यहाँबाट हेर्दाखेरि त्यसको ठ्याक्कै तल चाहिँ छ नि, त्यही देखिन्छ। हजुर, हामीले यो इन्स्ट्रुमेन्टलाई सेटअप गर्दाखेरि चाहिँ कुनै एउटा पोइन्टको, हजुर, जसलाई हामी स्टेसन भन्छौँ, त्यसको ठ्याक्कै माथि सेटअप गर्नुपर्ने हुन्छ एक्ज्याक्ट भर्टिकल्ली। हजुर, अब हो त्यो गर्नको लागि चाहिँ पहिले चाहिँ प्लम्ब अप घन्टी युज गरिन्थ्यो, अहिले चाहिँ हो यसरी नै इन्स्ट्रुमेन्टमै सेटअप भएर आउँदो रहेछ। प्लम्ब अप गर्दा अलि इनएक्युरेट आउने भएर यो गरिएको होला। हजुर, यो भनेको चाहिँ त्यहाँभित्र एउटा सर्कल अनि त्यसको एउटा थुप्रो डट हुन्छ, त्यो क्रस क्रस हेयर भन्दा हुन्छ, त्यो क्रस हेयर देखिनको लागि चाहिँ
हो यसले फोकस गर्नुपर्छ हजुर यसले क्रस गरेर देखाउँछ र साथै यसले भनेको चाहिँ हाम्रो जुन अब्जेक्टको सराउन्डिङ हुन्छ यसले जुन काम गर्छ फोकसिङको लागि हजुर यसले पनि त्यही काम गर्छ काम गर्छ ओके लगभग लगभग हामीले अब थ्रेडोलाइटको बारेमा सुन्यौँ सिक्यौँ र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।